मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। नमस्कार, म राजु थापा। सीधा प्रश्नमा यहाँलाई स्वागत छ। विद्यमान नेपाली राजनीति काशी जाने भनेर कुतीको बाटोतर्फ निरन्तर उन्मुख छ। नेपाली राजनीतिक गतिविधि, राजनीतिक दलका नेताहरूका गतिविधिहरूबाट जनताले अपेक्षित परिणाम पाउन सकिरहेको अवस्था छैन। नेतृत्वले जे गर्छु भनेको छ त्योभन्दा विपरीत क्रिया गर्यो भन्ने जनगुनासो व्यापक छ। कोभिडले सबैको ढाड भाँचेको अवस्था छ, तर नेतृत्वको अकर्मण्य र जनविरोधी क्रियाले गर्दा झनै जनताको घाँटी थिचिएको छ भन्ने जनतालाई महसुस भइरहेको छ। जनताका अपेक्षा विपरीत क्रियाहरू भइरहँदा नेतृत्वले जनताको अप्ठ्यारो महसुस गर्ने क्रिया अथवा त्यसमा प्रवृत्त हुने कुरा गरिरहेको अवस्था छैन। प्राकृतिक भाइरस त पराजित होला, तर नियतमा भएको, नेतृत्वको नियतमा भएको भाइरस कसरी पराजित होला, कसरी जित्न सकिएला? सीधा प्रश्नको जवाफका निम्ति अहिले हामीसँग हुनुहुन्छ पूर्व मन्त्री प्रभु शाह। सीधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। धन्यवाद। शाहजी, पहिलो सीधा प्रश्न सुरु गरौँ। तपाईँ अहिले जुन परिस्थितिमा हुनुहुन्छ, मैले ठिक बाटो ठिक लाइनमै हिँडिरहेको छु भन्ने लाग्छ कि होइन, कहीँ कहीँ केही न केही गडबडी भइरहेछ, कहीँ न कहीँ रिग्रेसन फिल भइराखेको छ? तपाईँलाई के भएको छ? तपाईँको अहिले एक्चुअल तपाईँले फिल गरेको अवस्था हामीलाई सेयर गर्नुहोस् न। देशको समग्र राजनीतिक स्थिति त्यति उत्साहजनक छैन, क्रमशः सङ्कट उन्मुख नै देखिन्छ। तपाईँले जो भूमिकामा राख्नुभयो त्यो सार ठिक छ जस्तो लाग्छ। त्यसको एउटा समीक्षाको जरुरी पर्छ। हिजो हामी नेपालमा लोकतन्त्रको लागि जुन लडाइँ लडेर यहाँसम्म आइपुगेका छौँ, अहिले गणतान्त्रिक सङ्घीय व्यवस्था छ। अब यसको एउटा अभ्यास गर्दैछौँ, नयाँ अभ्यास हो हाम्रो। अब त्यसको झन्डै 5-6 वर्ष हामीले अभ्यास पनि गरिसक्यौँ र यो स्थिति देखा परिरहेछ। हामीलाई के लाग्थ्यो भने संविधान बनिसकेपछि, संविधान अनुसारको निर्वाचित सरकार आइसकेपछि अब देशको तमाम समस्या हल हुन्छ, देशले एउटा नयाँ सम्भावनाको रोशनी खडा हुन्छ। त्यो अलिअलि सुरुवात भए पनि थियो, तर क्रमशः यता आइसकेपछि मान्छेमा त्यो उत्साहका आशाहरू, ती सम्भावनाहरू अझ क्षीण हुँदै गयो। त्यसको प्रमुख दोषी को? तपाईँहरू आफैले गरेको क्रिया दोषी हो अथवा जनता हो अथवा कोही निश्चित पक्षले गर्दाखेरि यो परिस्थिति? अब म एकदम पर्टिकुलर भन्दाखेरि यति मात्र भन्छु कि यसलाई तपाईँले एउटा व्यक्ति नेतृत्वलाई पनि भन्न सक्नुहुन्छ, जसरी अहिले तपाईँले भूमिकामा बाख्नुभयो। म यससँग सहमत छैन, किन एउटा पार्टीको नेतृत्व यसरी गरेको भए त ठिकै हुन्थ्यो। तपाईँ जता हेर्नुहुन्छ यस्तै हेर्नुहुन्छ। चुनावमा एउटा वचनबद्धता गरेर चुनाव जित्ने, चुनाव जितेपछि ठिक उसको उल्टो काम गर्ने, जोसँग चुनाव जितेछ त्यसको पुच्छर बन्ने, जसको विरुद्ध तपाईँ चुनाव जितेर यहाँ आउनुभयो त्यसैको पछाडि लाग्नु भएपछि त चुनावै नगरे हुन्थ्यो नि। यो स्थिति सिर्जना भइरहेछ। वचन एउटा दिने, म यसरी जान्छु भन्ने, तर परिणाम फेरि अर्को दिने। त्यो कुरा ठिक छ। एउटा दलको भन्नलाई त तपाईले त मैले भने नि, एउटा मैले ट्रेन्डको कुरा गरेँ, कुनै पार्टी विशेषमा कुरा गर्दै छैन। त्यसले सबै नेता आफैले आफैलाई हेर्दाखेरि अहिले आफूले जहाँ उभिएर अहिले तपाईँ भर्खरै मन्त्रीबाट पदमुक्त हुनु भएको छ, त्यो पनि सर्वोच्चको निर्णयको कारणले गर्दा दोस्रो पटक नियुक्त हुनु। म दोस्रोमा आउँछु। मैले यहाँ मात्र भन्न खोजेँ कि व्यक्तिहरूको मात्रै भूमिकाले यो भएको भए करिब करिब सबै दलका नेताहरूको भूमिका हेर्नुहुन्छ भने सही दिशामा हिँडेको जस्तो देखिँदैन। एउटा नैतिक धरातलबाट चेक गर्ने हो भने कहीँ पनि मिल्दैन। लोकतान्त्रिक नर्म्स पनि मिल्दैन, संवैधानिक व्यवस्था पनि मिल्दैन, विधिको शासन पनि मिल्दैन, लोकतान्त्रिक मूल्य मान्यता पनि मिल्दैन। सबै कोणबाट हेर्ने हो भने कहीँ न कहीँ चुकिरहेछ भने एउटाले गरेर त भए ठिकै हुन्थ्यो। सबैमा त्यो समस्या किन देखा पर्यो भनेपछि कहीँ न कहीँ जो हामी संवैधानिक व्यवस्था खडा गऱ्यौँ यता समस्या हो कि? समग्रतामा तपाईँले सर्भिस डेलिभरी गर्न सक्नु भएको छैन। तपाईँहरूको पर्फर्मेन्स
उपयुक्त भइराखेको छैन, त्यसको पछाडि या त नेताहरूमा अक्षमता छ या उनीहरूको नियत खराब छ। तपाईँहरूकै सन्दर्भमा भन्दाखेरि तपाईँ अहिले जहाँ बसिराख्नु भएको छ, हिजो तपाईँले सत्ता बन्दुकको नालबाट निस्किन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्थ्यो, आज होइन सत्ता त सर्वोच्चको निर्णयले निर्भर हुँदो रहेछ भन्ने कुरामा तपाईँ विवाद गरिबसिराख्नु भएको छ। हिजो पनि हामी कानुनी शासनको विरूपमा थिएनौँ, हामी विधिको शासनलाई मानेकै थियौँ। माओवादीहरूले विधिको शासन मान्दैन भन्ने दिशामा तपाईँले नभनिदिनुहोस्। हामी माओवादी हुँदा पनि समानान्तर सत्ता सञ्चालन गर्दा पनि विधिसँगतै ढङ्गले हामी हिँडिरहेका थियौँ। हाम्रा न्यायालयहरू पनि विधिकै बेसमा न्याय सम्पादन गर्थे। त्यति बेलाको सरकारले पनि विधिपूर्वकै चल्थे। त्यसैले हिजो माओवादीले विधि मान्दैन थिए, अहिले विधि मान्छ, त्यो भने अर्थमा नबुझिदिनुहोस्। मैले यहाँ भन्न खोजेको अलग अर्थ हो। मैले भन्न खोजेको यही आशा हो कि संवैधानिक जो व्यवस्था छ सायद त्यसमा कुनै समस्या छ कि किन हिजो भागबण्डाको त्योभन्दा पनि हामीले जनताको एउटा गुनासो के छ भने तपाईँहरूको नेतृत्व गर्ने नेता बन्नेहरूले हिजो जनतालाई आश्वासन दिनुभयो, तपाईँले स्वर्ग बनाउँछु भन्नुभयो, समृद्ध देश दिन्छु भन्नुभयो, तपाईँहरूले धेरै अगाडि तपाईँहरूलाई लैजान्छु, गरिबको सत्ता दिन्छु भन्नुभयो, जनताले साथ दिए। तर आज तपाईँहरूले आफ्नो सत्ताको निम्ति एक हिसाबले भन्दाखेरि त्यो कपडा पनि नलाउने जनतालाई लाज लाग्ने परिस्थिति सिर्जना भइराखेको छ। तपाईँहरूले साँच्चै भन्ने हो भने व्यवस्थालाई पनि घर न घाटको बनाउनु भएको छ, तपाईँहरूको सिद्धान्त आदर्शलाई पनि त्यही बनाउनु भएको छ र तपाईँहरूको पार्टी तपाईँहरूको पोजिसन समेतलाई घरको न घाटको बनाउनु भयो। यो कुरा मैले भनिसकेँ नि, जसरी सरकारले यो कामको नेतृत्व गर्छ, सरकारले नै अहिले के हो भन्ने प्रश्न उठिसकेपछि मन्त्रीले यसको अगुवाई गर्छ। अब मन्त्री नै हो कि होइन भन्ने प्रश्न उठिसकेपछि संसदले नै यसको व्यवस्थापन गर्छ। तर संसद नै रहने नरहने अन्यल उठिसकेपछि अब व्यक्ति र पदाधिकारीलाई मात्र प्रश्न उठाइराख्दा त्यो न्यायसङ्गत हुँदैन, सही हुँदैन। तपाईँलाई व्यक्तिगतै प्रश्न गर्ने कुरा भयो। तपाईँको अघि मैले सुरुदेखि नै भनेको छु फिल कस्तो भइरहेछ भन्दा तपाईँले अहिले जनतालाई हामी जे गरिराखेका छौँ त्यसमा गौरव छ, ठिक बाटोमा हिँडिराखेका छौँ, हामी जुन सिद्धान्त आदर्श हिजो तपाईँहरूलाई भनिराखेका थियौँ त्योभन्दा फरक छैनौँ भन्नुहुन्छ, अथवा हामीले समय सापेक्ष स्वार्थ अनुकूल अथवा व्यक्तिगत फाइदा अनुकूल हिँड्यौँ, अथवा होइन जनताकै फाइदाको निम्ति हिँडिराखेका छौँ, जनतालाई भन्नुपर्दा के भन्नुहुन्छ? तपाईँले व्यक्तिगत प्रभु शाहलाई एउटा प्रश्न सोध्नुहुन्छ भने मैले खुलेर तपाईँले अलिकति भन्नै पर्छ। अन्तरिम संविधान बन्यो, अन्तरिम संविधानको बेसमा हामी संविधान सभा गऱ्यौँ। संविधान सभा मार्फत लिखित संविधान दिने प्रतिबद्धता पहिलो प्रयास हाम्रो फेल भयो, पहिलो संविधान सभा विघटन भयो। दोस्रो संविधान सभामा हामी के सहमत गरेर गएका थियौँ भने पहिलो संविधान सभामा भएको कामको अपनत्व लिएर दोस्रो संविधान सभाबाट संविधान दिने भन्ने कुराको कमिटमेन्ट गरेका थियौँ। त्यो अध्यायमा हामी 7 पार्टी सुरु गरेका यात्रा करिब करिब सहमतिमै अगाडि बढेको स्थिति थियो। पछिल्लो चरण जुन बेला संविधान निर्माणको अन्तिम घोषणाको चरण थियो, त्यो बेला पनि केही राजनीतिक दलहरू जो आफूलाई विपरीत विचारधाराका भन्छन् उहाँहरूको बिचमा एउटा सहमति भएरै घोषणा भएको हो। सायद मलाई लाग्छ त्यति बेला पनि मेरो आफ्नो भनाइ थियो, तपाईँले पनि थाहा छ, जनतालाई थाहा छ, फेरि रिपिट मात्र गर्न खोजेको कि यो भागभण्डा व्यवस्थामा भागभण्डा संविधानको धारामा भागभण्डा गरेर देश सही दिशामा जाँदैन। अहिले हामी खिचडी व्यवस्था बनाउँदैछौँ। सबैको अलिअलि राखिदिएपछि, सबै चिज एक ठाउँमा अलिअलि राखिदिएपछि के हुन्छ, हाम्रो खाना किचनमा हेर्नु खिचडी भन्छ त्यसलाई, त्यो खिचडी व्यवस्थाले खिचडी नै परिणाम दिन्छ भनेर म यो संविधान निर्माणमै फरक धार फरक स्ट्यान्ड लिँदै आएको मान्छे म पर्छु। र म त्यति बेला दुनियाँलाई भन्दा पनि पत्याउने स्थिति थिएन, किनकि तपाईँ साम्प्रदायिकताको रूपमा मधेस पहाड, मधेसमा नमान्ने, पहाडमा मान्ने, नेपाली एउटातिर इन्डियन भन्दै देश विभाजित भएको सन्दर्भमा हामीले धेरै बल गर्नु उचित थिएन। अब 4-5 वर्षको अभ्यासले मान्छेको आँखा खुलिरहेछ कि यो व्यवस्था नै ठिक छैन भन्ने कुरा पनि जबरदस्त ढङ्गले त्यति बेला जसरी लागेको थियो कि यो व्यवस्था खिचडी व्यवस्था हो। अब कस्तो व्यवस्था भयो भनेदेखि अहिले मलाई के लाग्छ भने म व्यक्तिगत भनिरहेको छु कि जसरी अहिले भने अहिले संसदको विघटन भयो, संवैधानिक प्रावधानको दफा 1, 2, 3, 4, 5 तपाईँ सबै कन्ठ भइसक्यो तपाईँहरूलाई पनि, त्यसैमा बुझाइ फरक परिरहेछ। प्रधानमन्त्रीले लाग्छ कि अब हामी बहुमत मेजोरिटी पार्टी बुझाएको कुरा होला प्रभुजी, तर अहिले चट्टै अहिले बिग्रेको चाहिँ तपाईले एउटा कुरा के स्वीकार्नुहुन्न कि बुझाएको कुरा हैन, देशै संसद विघटन भएर चुनावमा जाने कि फेरि चुनावबाट संसद पुनर्स्थापना भयो, फेरि त्यो कुरा त राजनीतिक लाभ हानिका कुराहरू होला नै, बुझाएको कुरा हो। तपाईले यति तपाईलाई लागिरहेछ कि यो व्यवस्था यही कुरा भन्छ, एउटा व्यक्तिगत व्यवस्थामा समस्या हो कि नेताको नियतमा समस्या हो, प्रश्न यहाँनिर हो। अब तपाईहरुले जे हिजो जहाँ पुर्याउँछु भन्नुभएको थियो तपाईहरुले त्यो छाडिदिनु भयो, त्यो डुङ्गा छाडिदिइसक्नु भयो। अहिले
ओलीजीको डुङ्गामा तपाईँ सवार हुनुहुन्छ। अब यो व्यक्ति मन ल्याउनुहोस्, मैले फेरि यहाँ भने दफा 5 मा आउनुहोस् त। दफा 5 को परिकल्पना के हो? तपाईँले पाउनु राजुजी, म तपाईँले भन्छु 3 मा भनेको छ कि सबभन्दा ठुलो दलको पार्टीको नेताले प्रधानमन्त्री दिने र उसले मत मतलब आफ्नो बहुमत सिद्ध गर्ने, विश्वासको मत लिएर देखाउने। त्यसपछि 4 छ, त्यसपछि 5 छ। अनि 5 मा त प्रष्टै छ कि 5 अनुसार कुनै व्यक्तिको नेतृत्वमा सरकार बन्ने। यदि नयाँ परिकल्पना थियो भने त्यसमा 2 धारा जोड्नुको कारण के थियो? 2 धारा हो भने 2 त माथि नै भइसकेको छ। 2 धारा र यो 5 को व्याख्यामा त अन्तर छ त। मैले यही भनिरहेको छु कि लेखन त धेरै सुन्दर देखियो, सबै सङ्कटको समाधान जस्तो देखियो, तर त्यसै भौँरीमा हामी फसेर देश यहाँ बर्बाद हुँदैछ। खोजेको त तपाईँहरूले नै देखियो नि। ओलीजीले अहिले यसबाट निकास दिने ढङ्गले भन्दा पनि यही त्यो लुप होलसम्म खेलेर झन् परिस्थिति प्रतिकूल बनाउने कुरामा लाग्नु हो नि। त्यसलाई ओलीजीले संसदीय मान्यतामा एउटा पार्टीको नेताले अरू पार्टीको प्रधानमन्त्री बनाउने परम्परा विधि हिजो प्रचण्डजीले काङ्ग्रेससँग चुनाव लडे होइन? एमाले माओवादी मिलेर हामी काङ्ग्रेससँग प्रतिस्पर्धा गऱ्यौँ, देशमा काङ्ग्रेस प्रतिपक्षमा गयो, हामी सरकारमा गयौँ। अहिले प्रचण्डजीले देउवालाई प्रधानमन्त्री बनाउन यही लोकतन्त्र हो? तपाईँले भोट माग्नु प्रचण्डजीलाई घुच्याएर मुन्ट्याएर छेउमा धकेलेर त्यहाँ पुर्याएको कसले? तपाईकै पार्टीको नेता होइन हिजो? मैले सुरुमै भनिसकेँ, यो व्यक्तिको दोषारोपण होइन। त्यही त। यदि प्रचण्डजीलाई धकेलेर जाने नेता हो भने त्यो नेताको काम के छ? कसैले घचेटेर जाने हुन्छ? म कहिले पनि भनेको छैन मलाई प्रचण्डजीले घचेटेर ओलीजीलाई कहाँ पुर्याइदिए, मैले त्यसरी भन्दिनँ। त्यसैले म यति भन्छु कि कसैको घचेटेर जाने चिज होइन नि। तपाईँ एउटा लोकतान्त्रिक नम्समा उभिनुपर्छ पर्दैन? आफूले चुनावमा गएको बच्चाको पक्षमा उभिनुपर्छ पर्दैन? जिज्ञासा राखेछु नि साजी कि मैले अझ बुझ्न चाहेको कुरा के भने तपाईँको हिजोको जनयुद्ध लडेर आएको नेता तपाईँ होइन? तपाईँले गरिबको सत्ताका निम्ति लड्नुभयो, जनताले तपाईँलाई त्यही भनेर साथ दिए। आज हिजो तपाईँले के भन्नुहुन्थ्यो? संसद खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने ठाउँ हो भन्नुभयो तपाईँले। आज तपाईँहरू त्यसैमा रमाइराख्नु भएको छ। त्यहाँभन्दा दायाँमा अब तपाईँले यही भ्रम छ। प्रभु शाहलाई बुझ्ने कुरामा यही भ्रम छ। तपाईँ हिजो पनि मैले यही कुरा भनेको थिएँ, अहिले पनि संसदमा बसेर पनि तपाईँले यही कुरा भनिरहेको छु, हिजो संविधान सभामा बसेर पनि यही कुरा भनिरहेको थिएँ। संसद अहिलेको जो व्यवस्थालाई के भन्ने एउटा परिभाषा त गरौँ, अर्को कुरा हो। तर यो व्यवस्था कस्तो व्यवस्था हो भने एउटा निचोड त निकाल्नै पर्छ नि। हामीले तपाईँले सबै देशले अब यसलाई हामी एक ढङ्गको व्यवस्था भन्छौँ। अब यसको परीक्षण भइरहेछ, त्यसको बारेमा एउटा निचोड अहिले हामी हेरिरहेछौँ परिणामहरू। अहिले जो तपाईँ भन्नुभयो यहाँ हाम्रो कि पार्टीगत नेताहरू, हिजो म चुनाव लडिरहेको थिएँ, एमालेसँग एकता गर्नुपर्छ माओवादीले भने हामीले भनेका थिएनौँ। प्रचण्डजीको हिसाब किताबले उहाँ गठबन्धन बनाउनु भयो। गठबन्धनको एउटा साझा घोषणापत्र थियो, त्यही घोषणापत्र लिएर जनतामा गयौँ हामीले। 5 वर्षसम्म हामी कम्युनिस्टले शासन गर्छौँ, दुईटै पार्टी एउटै पार्टी बन्छ र कम्युनिस्टको सरकार हुन्छ भनेर भोट मागे होइन जनतालाई। ल ओलीले धोका दियो त प्रचण्डले त धोका नदिनुपर्ने हो नि? किन उहाँले काङ्ग्रेसलाई बस्ने परिस्थिति भएको थियो तैपनि प्रचण्डजीले बदमासी गरेको भन्ने कुरामा तपाईँ कन्भिन्स हुनुहुन्छ? किन काङ्ग्रेसको नेतृत्वमा उहाँले सिग्नेचर गरेर राष्ट्रपति कहाँ पुर्याउनु भयो? जनताप्रतिको विश्वास हो नै गर्दा भन्छ नि त। तपाईले त्यो परिस्थिति सिर्जना गर्नुभयो, बाध्य पार्नु। सङ्कटकाल लगाउँदा माओवादीहरू नमरेको मान्छे दिनदिनै मरिराख्दा तपाईँले खतरा भएन। अहिले के त्यस्तो आकाश खसिरहेको थियो? त्यसको लोकतान्त्रिक तरिका छैन। प्रचण्डजीले 5 वर्ष चलाउनुस्, ओलीजी 2.5 वर्षसम्म हाम्रो सहमति भए पनि तपाईँ नै चलाउनुस् भनेर छोडिदिनु भएको थियो। त्यो पनि त्यो कुरा मान्दै तपाईँ नै नेता हो भनेर मान्दै 1 नम्बरको मान्दै ओलीजीले त्यहाँ बस्नै नसक्ने परिस्थिति कहिले माधवजीलाई बुझाउनु भएको छ, कहिले काङ्ग्रेसको पछाडि जाने। जनतामा तपाईँले के भन्नु बाध्य पार्नुहुन्छ भने त्यस जनतामा भन्नु पर्थ्यो नि, ओलीजीलाई बाध्य पार्यो भने म काङ्ग्रेसै भइदिन्छु भनेर भोट माग्नु पर्थ्यो नि। ठिक छ, अब तपाईँले त्यो अब हामीले भन्ने तपाईँको नेता प्रचण्डजी हुनुहुन्थ्यो होइन, मैले कोही पनि के लोकतान्त्रिक नम्सले के भन्छ, जस्तो मैले बाचा जो गरेँ 5 वर्षको लागि कि म यसरी हिँड्छु भने यसमा इमानदारीपूर्वक प्रचण्डजीलाई जे औँला ठाडिराख्नु भएको छ नि, जे गर्नुभयो भनेर तपाईँले आफैले आत्ममूल्याङ्कन गर्दा म त ठिक ठाउँमा छु। राजुजी हाम्रो घोषणापत्र स्पष्ट गरेको थियो कि देशमा कम्युनिस्ट सरकार हुन्छ, त्यसको प्रधानमन्त्री त्यही मात्रै हो त अन्तिम उद्देश्य हुन्छ। खाली ओलीजी कम्युनिस्ट पार्टीको 5 वर्षको हिसाब किताब हुन्छ नि।
5 वर्षमा त्यसको हिसाब किताब हुन्छ पार्टीको महाधिवेशनमा त्यसको हिसाब किताब हुन्छ हेरेर चाल पाइयो भने तपाई के रे बिहानीले सूर्य के यो दिउँसो देखाउँछ भने जस्तो हो सरकारले के गर्यो यो गतिविधि के त्यसो भए व्यवस्थाले च्यातेर फाल्दिउँ त्यस्तो होइन नेता पार्टीको पनि सुन्नुस् मैले राजुजी पार्टीको पनि एउटा विधानले हिँड्छ विधानले यति वर्षमा यो यसरी जाउँ भने हुन्छन् त्यसैले त 5-5 वर्षमा यो रिपिट गर्ने भने हुन्छ नि हामीले अध्यावधिक निर्वाचनको किन स्वीकार गर्छौं अध्यावधिक निर्वाचन यस कारणले भन्छौं कि नेतृत्व गलत गर्यो भने सुन्नुस् हैन टेक्निकल कुरा भन्दा पनि तपाईले कोही यदि गल्ती गर्यो भने छिन त्यसको कानुन विपरीत त्यसको स्टेप लिहाल्ने त्यस्तो होइन जस्तो कि तपाईले तपाईले बारम्बार के भन्नु भएको छ प्रभुजी एकैछिन है त यो सरकारले 3 वर्षसम्म काम गर्दै गर्दा तपाईले कम्युनिस्टको सरकार भन्नुहुन्छ घोषणापत्रको आधारमा चाहिँ भोटमा आएको हो भन्नुभएको छ घोषणापत्रको काम कति भयो घोषणापत्रको विपरीत र तपाईहरुको सिद्धान्त आदर्श विपरीत काम के भयो त्यो कुरा त मान्छेहरूले मूल्याङ्कन गरिरहेको होला नि त होइन तपाईहरु हिजो धर्मलाई अफिम भन्नुहुन्थ्यो कम्युनिस्ट हौ हामी भनेर आज आएर राम र धर्ममा अफिममा लट्ठिराख्नु तपाईले एउटा अलग चरित्रको एउटै चरित्रको एउटा क्वेशनमा केन्द्रित हौ तपाईले भन्नुभयो मूलत मेरो पोजिसनको चुनावमा हामीले एउटा कुरा भन्यौ हैन चुनावमा एउटा कुरा भन्यौ भने त्यसको समीक्षा गरेर त्यसको जवाब दिने जस्तो म आफ्नो बच्चालाई स्कुलमा भर्ना गरे त्यसको परिणामको लागि 1 वर्ष वेट गर्नुपर्छ पर्दैन 3 वर्ष वेट गरिसकेको मान्छेले 1 वर्ष परिणाम 1 वर्ष जो एक्जामको प्रोसेस मर्निङ सोज द डे भन्छ हैन नाइ सुन्नुस् 8 कक्षाबाट 9 कक्षामा जाने म बीचमै मास्टरलाई तिमी 6 महिनामा मेरो छोरालाई पास फेल गर्देऊ भन्यो भने यो रुल नियमको बर्खिलाफ हुन्छ यदि तपाई हामी 5 वर्षको चुनाव गर्दै छौं र 5 वर्षको कमिटमेन्ट गरे पनि आँखिमा गरेर बस्नु पर्ने जे गर्ने भने छ त कानुनमा जे गर्ने भएपछि कानुनमा छैन कानुनमा हैन तपाईले जे गरेपछि जे घोषणापत्रको अलिकति मात्रै जाउँ हेर्नुस् है तपाईहरुले घोषणापत्रमा जे आश्वासन दिनुभएको थियो जनताका बीचमा जनता आश्वस्त छन् कि यो बाटो सही ढंगले हामीले गरेको बाटोमा त्यसो समीक्षा हुन्छ र अर्को मध्यावधि तपाईले अगाडि बीचमा भन्दैमा यही फाइनल हो त तपाईले भन्दैमा जनता पुरा खतम टेक्निकल कुरा भन्दा पनि हैन तपाईले भने मैले छातीमा हात राखेर जनता कस्तो अवस्थामा छन् जनता अहिले तपाई भन्नुस् यो यत्रो कोभिडको महामारी चलिरहेको छ अहिले सत्ताको लुछाचोडी गर्ने बेला थियो तपाई अहिले केपी ओलीलाई प्रधानमन्त्री बनाइसके पछाडी 5 वर्ष भनेर कसले गर्यो लुछाचोडी आखिर छोड्ने र नछोड्ने सत्य कुरा भन्नुस् कसले गर्यो आखिर केपी ओलीले छोडिदिएको भए के हुन्थ्यो ल प्रभुजीले भन्नुस् केपी ओलीले तपाईले भन्नुहुने छ संकट छ संकटको बेला छोडेर हिँड्ने हो संकटको बेलामा त संकट समाधान गर्नुको निम्ति नेतृत्व गर्ने संकटको बेलामा छोडेर हिँड्ने राख्नु भएको छ उहाँले ल तपाईले हाम्रो नेतृत्व गरिराख्नु भएको छ अहिले यस्तो बेलामा चुनावको नेतृत्व गर्नु खोजिराख्नु भएको छ राजुजी दल पनि एउटा सिस्टममा हिँड्छ पार्टी पनि एउटा विधानमा हिँड्छ देश पनि एउटा संविधान र कानुनले हिँड्छ त्यसभन्दा बर्खिलाफ हामी सोच्यौं भने त्यो विधिको शासन विपरीत हुन्छ जनताको लोकतन्त्रको मर्म विपरीत हुन्छ त्यसैले हिजो नेकपा हुँदा केपीजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो प्रधानमन्त्री आफ्नै रहरले हैन जनताको जनादेशको बलमा र हाम्रो पार्टीको निर्णयको बलमा उहाँ हुनुभएको थियो त्यसैलाई उल्टाउने हो भने पार्टीको निर्णय गर्नुपर्छ जनताबाट उल्टाउने हो भने भोटबाट वेट गर्नुपर्छ संसदबाट उल्टाउने हो भने संसदको बैठकबाट गर्नुपर्छ तर के गर्नुभयो हाम्रो समेत सिग्नेचरको दुरुपयोग गरेर अविश्वासको प्रस्ताव तपाईहरुले राजनीतिक रूपमा खाली उहाँहरुलाई जे भए पनि मैले सुरुमै भने यो एउटा खाली केन्द्रमा त खेल भइरहेको छैन प्रदेशको खेलहरु तपाई हेरिराख्नु भएको छ स्थानीय तहका घटनाहरु सुनिराख्नु भएको छ निर्लज्ज ढंगले सत्ता पक्षले काम गरेको भन्ने मैले यही भनिरहेको छु कि केन्द्रमा एउटा पार्टी यसरी नैतिक अनैतिक ढंगले जो हिँडिरहेछ लोकतान्त्रिक अलोकतान्त्रिक ढंगले हिँडिरहेछ यो कुरा खाली संघमा भएको भए एउटा पार्टीमा भएको भए प्रदेश एउटा प्रदेशमा भएको भए सबै प्रदेशको घटनाक्रम यही छ एउटा पार्टीले आफ्नो पक्षमा जे पनि खेल्दिने जुन पनि अनैतिक ढंगले उभिदिने जुन स्तर देखा परेको छ मैले भनिरहेको छु कि यो कुनै व्यक्ति विशेषलाई दोष दिएर हल निस्किदैन यसो समग्र व्यवस्थाकै समीक्षा गर्ने बेला आइसक्यो तपाईहरु सत्तामा बसेर सरकारमा बसेर जहाँ जे हो एक्जिक्युसन गर्नुपर्ने कार्यान्वयन गर्नुपर्ने कार्यकारी भएर तपाईहरुले समाधान गर्नुपर्नेमा राजुजी सत्तामा बसेको मान्छेले सत्य बोल्नु पर्दैन तपाईहरुले गरेको क्रियामा जनता मैले त भनिरहेको छु यो व्यवस्थाको समीक्षा गरौँ व्यवस्थाको होइन तपाईहरुको क्रियाको समीक्षा गर्ने बेला भयो अहिले अब के क्रिया गरे तपाईहरुले जे काम गर्नुभयो यो भन्दा अगाडि मन्त्री भएर सांसद भएर नभएर जे काम गर्नुभयो त्यसको समीक्षा गर्ने मानौ हाम्रो मात्र भनेको कसलाई भन्न खोज्यो मैले बुझिन
हाम्रो भनेको सबै यो दलहरूको नेताहरू पर्छ। तपाईँको व्यक्तिगत यदि कुरा गरौँ तपाईँले सर। व्यक्तिगत प्रभु शाहलाई भन्ने हो भने तपाईँले यो कुन आधारमा भन्न खोजिराख्नु भएको छ मलाई थाहा छैन। तर तपाईँलाई अघिदेखि मैले प्रश्न गरिराखेको छु, तपाईँ हिजो बन्दुकको नालबाट सत्ता आउँछ भन्ने लाइनमा युद्ध लडेर आएको मान्छे आज कहाँ उभिराख्नु भएको छ? अनि तपाईँको भनेको कुरा र सत्ताका निम्ति तपाईँहरूले स्वार्थ देखाएको व्यक्तिगत चाहिँ लालसाका कारणले त्यहाँ पुगेको भन्ने जनतामा गुनासो छ। हामी हिजो बन्दुकको बलमा सत्ता टिक्या हुन्छन्, सत्ताको मेरुदण्ड बन्दुक हो भने के झुट भइसक्यो? अहिले राज्य के आधारमा टिक्यो? सेना पुलिसले हटाइदियो राज्य रहन्छ? सिद्धान्त अब ओली तपाईँले मलाई राज्य सम्झाउनुहोस्। हामी भन्यौँ कि राज्य भनेकै बन्दुकको नालमा टिक्या हुन्छ, के झुट थियो? सेना पुलिसले हटाइदियो राज्य चल्छ? के कुरा गर्न खोज्नु हो तपाईँले? हिजो हामीले भनिरहेको थियौँ बन्दुकको नालबाट कब्जा गर्ने र त्यसैले होइन, हामी हिजो भनेका थियौँ कि सशस्त्र बलद्वारा सत्ता क्याप्चर गर्ने। किन एउटा सत्ता बन्दुकको बलमा भएपछि त्यसलाई भत्काउन बन्दुकै चाहिन्छ भने सोच र राजनीतिक सैद्धान्तिक बेसमा हामी अगाडि बढ्यौँ। पछिल्लो चरणमा शान्ति सम्झौता मार्फत हामीले कमिटमेन्ट गऱ्यौँ कि हामी प्रतिस्पर्धा मार्फत जान्छौँ। त यसमा के तलमाथि हेरिराख्नु भएको छ तपाईँ? अब हेर्नुहोस् न, यो कस्तो छ भने हिजो त्यत्रो क्रान्ति गरेर तपाईँहरूले जे भनेर इभन यो संविधान सभाको पहिलो निर्वाचन पछाडि दोस्रो निर्वाचन हुने बेलामा त बादलजीहरू त यो लाइनमै असहमत भएर बम पड्काएर हिँड्दै गर्नुहुन्थ्यो। त्यस्तो क्रान्तिकारी मान्छे इभन प्रचण्डले समेत यो क्रान्तिको लाइनलाई धोका दियो, एकदम क्रान्तिकारी धार अगाडि बढाउनुपर्छ भनेर लागेको रामबहादुर थापा बादलजीहरू अहिले आएर कस्तो ह्यान्डसम देखिनु भएको छ दौरा सुरुवालमा भनेर भन्ने अवस्थामा आएर बसिरहनु भएको छ। अप्ठ्यारो के छ, अझ लाजमर्दो कुरा के छ भने उहाँले चाहिँ मन्त्री क्वार्टर छोडिदिनु भएन, मन्त्री र फेरि श्रीमतीलाई बनाउनु भयो। तपाईँहरू भन्नु के भयो हिजो आज गरिराख्नु भएको छ के? जनताको बिचमा राजुजी, तपाईँले हिजो अन्तरिम संविधान बनेको थियो, जो विभिन्न दुई पक्षको माओवादी र संसदवादीहरू मिलेर अन्तरिम संविधान निर्माण गरेका थिए। हामी त्यो उत्कृष्ट देखेका छौँ। त्योभन्दा अझ राम्रो बनाउनुपर्छ भने संविधान सभामा गयौँ। पहिलो संविधान सभा केही हदसम्म राम्रो संविधान निर्माण भइरहेको थियो होइन, संविधान सभा केही राम्रो भइरहेको थियो। तर प्रचण्डजी र केही अतिवादी व्यक्तिहरूले गर्दा पार्टीभित्र विद्रोहको लाइन पास गर्न कोसिस गर्नुभयो। विद्रोह आन्दोलन मार्फत फेरि यही काम गर्ने। हामी त्यति बेला संविधान बनाऊ, हाम्रो यत्रो जनताले विश्वास गरेको छ, 240 आधी जति सिट। त्यति बेला तपाईँ बाबुराम भट्टराईको पक्षमा हुनुहुन्थ्यो। बाबुराम भट्टराईको पक्ष नभनौँ न, हामीले भनेको उहाँको लाइन हो र त्यो प्रभु शाहको लाइन होइन। प्रभु शाहजी अब फेरि आउँछु, तपाईँ पाउनु। अब तपाईँले भन्नुभयो बाबुरामकै लाइनमा मानेर हिँडेँ, ल शान्ति र संविधानमा म स्ट्यान्ड लिएँ। दोस्रो संविधान सभा भयो, त्यसमा माओवादीहरू र अन्य परिवर्तनशील शक्तिहरूको पुरै धाराशाही भयो। हामी भन्यौँ कि अलि हाम्रो मुद्दाको लागि सही अस्तित्वको लागि सही व्यवस्थाको लागि हामी स्ट्यान्ड लिनुपर्छ भन्दै जाँदा प्रभु शाह त एकातिर भयो, बाबुराम र प्रचण्ड संविधान बनाएर हिँडे। संविधान यो गलत बन्दैछ, गलत भएर तपाईँले छोड्नु भयो हो अथवा तपाईँको नियतमा पनि समस्या अब हेरिसक्यो नि, हेरिसक्यो त। तपाईँले अरूलाई भनिराख्नु पर्दैन मैले संविधान सभा जितेको सांसद हो, मैले जनताको प्रतिनिधित्व गरेर संविधान सभामा आएको मान्छेमा मैले बोलिरहेको छु। त्यसैले तपाईँले अहिले भन्नुभयो क्वेशन मार्क अहिले तपाईसँग अन्तर्वार्ता गर्दै गर्दा तपाईँलाई क्वेशन मार्क भर्खर त भन्छु प्लिज। जस्तो कि तपाईँले हिजो बाबुरामजीको लाइन ठिक भन्दै गर्दा पनि कहीँ न कहीँ त्यहाँ तपाईँ काम, आफ्नो नेतृत्व, आफ्नो सत्ता शक्ति अथवा वर्चस्वमा तपाईँ कहीँ न कहीँ प्रभावित हुनुभयो। जस्तै हिजो मातृकाजी भएको कारणले गर्दा पनि मधेसको नेतृत्वमा मलाई अप्ठ्यारो पर्छ भनेर तपाईँले बाबुरामजीको नेतृत्वलाई साथ दिए जस्तो देखिन्छ। पछि बाबुरामजीलाई छोड्नुभयो, प्रचण्डजीलाई साथ दिनुभयो। अहिले पछिल्लो चरणमा प्रचण्डजीलाई समेत छोडिदिएर तपाईँले यति भ्रमित नगर्नुहोस् न जनतालाई। पहिले संविधान सभामा तपाईँले भन्नुभयो मातृकाजी थियो र म के अरे यता बाबुरामसँग थिएँ। दोस्रो संविधान सभामा त मातृका पनि थिएन। दोस्रो संविधान सभा प्रचण्ड बाबुराम एक भएर संविधान बनाइरहेको थिए कि विवाद थियो तिनीहरूको बिचमा? होइन, त्यही मलाई कन्भिन्स गर्नु एउटा केन्द्र सिर्जना गर्न तपाईँले यता राजुजी मलाई बताउनुहोस्, दोस्रो संविधान सभामा बाबुराम र प्रचण्डमा विवाद थियो संविधान निर्माणमा? थिएन। नारायण काजीको विवाद थियो, एक थिए तिनीहरू, प्रभु शाह मात्र फरक थियो। अब केन्द्र बनाउन भनेको कि सत्यको लागि लडेको त्यो होलीको दिनमा पत्ता लाग्छ। एकजनाले केन्द्र बनाउँछ, एउटा संविधान सभाले आफ्नो अस्तित्वको निम्ति सत्यको लागि एकजना मान्छेसँग सत्य हुन्छ, त्यसको वेट गर्नुपर्छ। तपाईँ अहिले ओलीजीको क्याम्पमा जाँदै गर्दा तपाईँको अहिले बाध्यात्मकता हो कि रहर हो? अब यता आउनुहोस्, पहिला यो संविधान सभाको सक्नुहोस् अनि त्यसपछि यता आउनुहोस्। नेकपा बन्यो, त्यति बेला हामी भन्यौँ कि माओवादी पार्टीले एक्लै पनि देशमा एउटा राम्रो जनादेश ल्याउन सक्छ भन्ने मान्छेमा पर्छौ। तिमी आफ्नो कार्यशैली सुधार, तिमी इमान्दारिताको बाटोमा हिँड्यो भनेर हामी प्रचण्डलाई भनिराख्यौँ।
तर प्रचण्डले दाउ पेच र प्राविधिक सङ्ख्यातिर हिँडेर एमालेको शरणमा पुग्नुभयो। उहाँ स्थानीय तह पनि काङ्ग्रेसको शरणमा पुगेर केही मान्छेले जिताउन कोसिस गर्नुभयो, त्यहाँ पनि कयौँ असफलता। त्यसरी मिल्छ? आफ्नो परिवार आफ्नो केही व्यक्तिहरूलाई जिताउन तपाईँले गठबन्धन गर्ने र आमलाई एक्लै भिडाइदिने? अहिले तपाईँ पार्टी छोडेर यता जान चाहिँ हुने? सुन्नुहोस्, पार्टी बचाउनको निम्ति गऱ्यो भने चाहिँ गलत हुने। स्थानीय तहमा जो चुनाव भयो कि त काङ्ग्रेससँग सबै सिटमा गठबन्धन गर्नु पर्थ्यो? सीमित आफ्नो इन्ट्रेस्टको सिटमा गठबन्धन गर्न मिल्छ? नैतिकताले मिल्छ नेतालाई? मिल्दैन राजुजी। उहाँले प्रचण्डजी त्यो पनि गर्नुभयो। पछि त्यो पार नपाएपछि सायद त्यो जित्न हमे परिसकेपछि उहाँ फेरि एमालेसँग गठबन्धन गर्न आउनुभयो। त्यति बेला हाम्रो विमति थियो, हामी एक्लै लडौँ, जित्न सकिन्छ, हाम्रो सुधार गरौँ, हामी जनताले चित दुखाएका छौँ, त्यसमा सुधार गरौँ, हामीले गलत बाटो हिँडिरहेको छौँ, त्यसमा सुधार गरौँ। तर पनि हामी त्यसमा असहमति राख्यौँ। देशमा स्थिरताको जरुरी छ र थियो। स्थिरता गर्न दुईटा पार्टी एक ठाउँमा जितेको हामी त्यसलाई दुईटा पार्टी गठबन्धन बनाएकोलाई धेरै असहमति हुँदा पनि त्यसलाई स्वीकार गर्यौँ। सबभन्दा अप्ठ्यारो पार्ने त ओलीजी नै हेर्दै जाउँ नेकपा बन्यो। नेकपा चुनाव लड्दासम्म अढाई वर्षको कुरा थिएन। चुनाव लड्दासम्म ओलीजीले नेतृत्व गर्ने नै थियो। जब चुनाव जितेर परिणाम आइसकेपछि नेपाली काङ्ग्रेसले लेटर प्याडमा म दिन्छु प्रचण्डजी तपाईँ प्रधानमन्त्री हुनुहोस् भनिसकेपछि उहाँले पार्टीमा फेरि अढाई वर्षको प्रस्ताव ल्याउनु। ओलीजीले स्वीकार्नु भयो। त्यसरी मिल्छ कि मिल्दैन तपाईँ आफै विचार गर्नु होला। त्यो त चुनावमा ओलीजीले नगरेको भए हुन्थ्यो। अब यता आउनुहोस्, त्यसपछि आफै अढाई वर्ष छोड्नुभयो। कुनै कसैले दबाब दिएको थिएन। हामीले भन्यौँ कि आदि ठिकै छ, अब वेट गरौँ। उहाँ अढाई वर्ष नपुग्दै ओपेन गर्नुभयो आफ्नो धारणा। अढाई वर्ष नपुग्दै उहाँ फेरि अढाई वर्षको एक्सटेन्ड छोड्नुभयो। बिगारेको प्रचण्डजीले हो भन्ने तपाईँको कुरा बुझियो कि? नै हामीलाई देशलाई स्थिरता चाहिएको छ। निरङ्कुशता भन्ने दलीय व्यवस्थामा अहिलेको जो हालत छ निरङ्कुशता समस्या होइन, समस्या अराजकता हो। अलिकति तपाईँको अहिलेको क्वेसनमा आउन चाहे, तपाईँलाई ओलीजी मा पुगेर माओवादी सिद्धान्त तपाईँहरूको आदर्श हिजोको जे तपाईँले जे स्वर्ग देख्नु भएको थियो, जे एउटा आदर्श ठाउँमा पुग्ने भनेर लाग्नु भएको थियो, त्यो अहिले ओलीजीको क्याम्पमा पुग्दै गर्दाखेरि त्यो चाहिँ गलत थियो कि भन्ने एउटा संशय पैदा क्वेसन क्लियर गर्छु। तपाईँ त्यो परिस्थितिमा पुग्दाखेरि अहिले दिग्भ्रमित हुने परिस्थिति सिर्जना भएको छ। त्यो तपाईँको गन्तव्य थिएन भन्ने हामी मान्न सक्छौँ। तर तपाईँ त्यहाँ जानुपर्ने बाध्यात्मक अवस्था, रामबहादुर थापा बादलजी गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले आफ्नो एउटा त्यो क्याम्पमा लैजानको निम्ति तपाईँलाई बाध्यात्मक परिस्थिति सिर्जना गरेर त्यहाँ तपाईँ जानुभयो भन्ने त्यो हो कि होइन? तपाईँ खुसी साथ जानु। तपाईँले यता आउनुहोस्। मैले सुरुमा भने हामी एमालेसँग पार्टी एकता उपयुक्त छैन, किन विचारमै भनेको मान्छे हेर सुन्नुहोस्, प्रचण्डजीले कहाँ पुर्याउनु भयो? यो मैले पुर्याए होइन, केपीको क्याम्प भने जो शब्द राख्नुभयो मैले होइन, प्रचण्डजीले पुर्याउनु भयो। प्रचण्डजीले नेकपा बनाउनु भयो। नेकपा दुई चिरा भयो। ठिक छ। नेकपा के चिरा भयो? दुई चिरा, एउटा स्थिरतावादी एउटा अराजकतावादी। अस्थिरतावादी प्रचण्डजीले हामी अस्थिरतावादी भन्छौँ, अधैर्यतावादी, धैर्य गर्न नसक्ने, एकैछिनमा के नगर्छु भने एकैछिनमा आकाश पतालमा पुग्ने, एकै आकाश एकैचोटि पताल, एकैछिनमा अढाई उसको तुफानमा जानुभयो, आफै फेरि छोडिदिनु भयो। उहाँले तपाईँ हेर्नुहुन्छ भने उहाँमा अधैर्यताले गर्दा देशले दुःख पाइरहेछ। उहाँले जुन छोड्नुभयो, केपीजी दुई क्याम्पमा भयो, के अरे नेकपा दुई क्याम्पमा भयो, एउटा केपीजीको क्याम्प, एउटा भनेको प्रचण्डजीको क्याम्प। न यसलाई एमाले भन्नुहोस् न यसलाई माओवादी भन्नुहोस्। माधव नेपाल सहितको ठुलो टिम एमालेको प्रचण्डसँग थिए, माओवादीको पनि ठुलो सङ्ख्या केपीजीसँग थियो। त्यसैले केपी क्याम्प र प्रचण्ड क्याम्प भने हुन्छ, तर यो नेकपाकै दुई चिरा थिए। त्यसरी बुझ्नुभयो भने सही हुन्छ। अब माओवादी छोडेर एमाले भने माधव नेपाल कता जानुभयो त नि प्रश्न आउँछ। त्यसरी यो शब्दहरू उपयुक्त छैन। उपयुक्त यो हो कि नेकपा दुई चिरा भयो। हामी जुन विचारलाई, किन हामीले नेपालमा स्थिरताको लागि विचार बोकेर हिँड्नु भएको हैन, हामी त सिधा मैले फेरि तपाईले हैन पख्नु, मेरो भन्न खोजेको यहाँ के छ भने देशमा स्थिरता चाहिन्छ। बिना स्थिरता न सुशासन हुन्छ न विकास हुन्छ। पञ्चायतमा 30 वर्ष स्थिरता थियो त। पख्नु न, मैले भनेको कुरा त बुझ्नुहोस्। पञ्चायतको स्थिरता र अहिलेको लोकतान्त्रिक स्थिरतामा केही फरक देख्नुहुन्न तपाईँ? अब यहाँ ओली रह्यो भने मात्रै स्थिरता हुने, एउटा व्यक्तिको स्थिरता कि व्यवस्थाको स्थिरता? मैले भन्न खोजेको पहिला पुरा हुन त दिनुहोस्। हामी भन्यौँ नेकपामा जुन अहिले खेल भइरहेछ त्यो नेपाल कम्युनिस्ट पार्टीको विश्वास जो जनताले गरेछ त्यसको घात हुन्छ। त्यसरी नगरौँ। यो पार्टी छ, पार्टीले समीक्षा गर्छ, संसदीय दल छ, त्यहाँ पनि संसदीय खालि प्रचण्डजीले लागेर भएन नि, बहुसङ्ख्यकले लाग्नु पर्दैन। प्रश्न के थियो? हामी केन्द्रीय समितिको पनि बैठकबाट निर्णय लिन सक्थ्यौँ, प्रधानमन्त्रीले हटाउने कि राख्ने। संसदीय दलबाट निर्णय लिन सक्थ्यौँ, राख्ने कि हटाउने। विधि विधानहरू हामी बनाएका छौँ, त्यसको बलमा हामी त्यो हटाउन सक्थ्यौँ। हटाउनै नसक्ने त विधि छैन।
यो जे पनि गरे पनि एउटा विधिसँग ढङ्गले हामी गर्न सक्थ्यौँ। तर उहाँले जुन ढङ्गले स्टेपहरू अगाडि बढाउनु भयो, हामी पुरै अन्धकारमा राखेर सिग्नेचर गरेर एकचोटि सुन्ने कोसिस त गरिदिनुहोस्। उहाँलाई विश्वास प्रस्ताव ल्याउनु आफ्नै सरकारको नेतृत्वमा, आफ्नै पार्टीको नेतृत्वको सरकारलाई हटाउने अविश्वाससम्म ल्याइसकेपछि यो देशमा भाँडभैलो हुन्छ, कम्युनिस्टप्रतिको विश्वासको अपमान हुन्छ। त्यसैले यो केपी ओलीलाई टिकाउनुपर्छ, बचाउनुपर्छ भनेर हामी यता साथ दिनौँ। त्यो भनेको केपी क्याम्प भन्ने शब्दलाई नजरअन्दाज नगर्नुहोस् ल। केपीलाई बचाउनु चाहिँ नै उपयुक्त हो भन्ने तपाईहरुको अहिलेको परिस्थिति तीनटा कुरा। सर मैले सङ्ग्रह दिनुस्। पहिला देशमा स्थिरताको लागि हामीले केपीलाई साथ दियौँ, देशमा समृद्धिको लागि हामी केपीलाई साथ दियौँ, राष्ट्रियताको लागि केपीलाई साथ दियौँ, कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन हामी अग्रगमनको दिशामा अगाडि बढाउन साथ दियौँ। समीक्षा गरौँ न, त्यो समीक्षा गरौँ। मैले भनिरहेको छु कि जुन उद्देश्यबाट हामीले केपीजीलाई साथ दियौँ, अब यति दिनको प्रयास र उहाँको एक्टिभिटिजबाट हामी समीक्षा गरिरहन कोसिस गरिरहेछौँ। हामी जुन बाटोबाट हिँड्यौँ, प्रश्न गरेको कुरामा चाहिँ तपाईँ बाध्य भएर त्यहाँ पुग्नुभयो? नो बाध्यता। प्रभु शाह कहिले पनि एक्लै हुँदा त हामी बाध्य भएनौँ भनेपछि अहिले के बाध्यता? ओलीजीले कतिपय सन्दर्भहरूमा अलिकति अप्ठ्यारो परेको मान्छेहरूलाई त्यसमा चाहिँ आश र त्रास देखाएर आफूतर्फ आकर्षित गर्ने र फ्याँक्ने काम गर्नुहुन्छ भन्ने मान्छेहरूको इम्प्रेसन छ। अब केपीजी के गर्नुहुन्छ मलाई थाहा छैन। प्रभु शाह आफ्नै विश्लेषणका आधारमा हामीलाई सत्य लागेको खण्डमा हामी हिँड्छौँ, चाहे एक्लै बढ्न सक्छौँ। त्रास देखाइयो, अर्कोतिर सत्ता अथवा त्यो गलत हो, त्यो भ्रम हो, अफवाह मात्र हुन्छ, सही कुरा होइन। मान्छेहरू के भन्छन् भने त्रासबाट पनि प्रभावित हुँदैन, कसैको लोभबाट पनि लाग्दैन होला। प्रभुजी, तपाईँलाई काशी तिवारीको हत्यासँग जोडेर त्यो कि या त त्यो कुरा हामी उछाल्छौँ, त्यसलाई अनुसन्धानमा लैजान्छौँ, या तपाईँ सत्तामा आउनुहोस्। कयौँ मान्छेहरूले अनावश्यक यो खेल गरिरहेछ, जुन कुनै न सत्यता छ न कुनै त्यसमा कुनै दम छ। यत्तिकै कसैले लेखिदिन्छ फेसबुकमा, कसैले न्युजमा बोलिदिन्छ र तपाईँ जस्ता साथीहरू तपाईँ जस्ता साथीले, तपाईँ जस्ता एउटा परिपक्व पत्रकारले यो गर्न मिल्दैन। एक ढङ्गको यसरी भन्ने हो भने कानुनी ढङ्गले अदालतको मानहानि हुन्छ। कि त तपाईँले यो रमेश खरेल जस्तो अब कसरी बोले उसकै कुरा भयो, त्यो कति मान्छेले समीक्षा गर्छ। गएको इन्फर्मेसन हो त्यो होइन, तपाईँले क्लियर गर्नुपर्ने विषय पनि हो। तपाईँले मैले राजीनामा दिएको सुन्नु भएको छैन? यही इस्युमा त मैले राजीनामा दिएँ, मन्त्रीबाट राजीनामा दिएको सुन्नु भएको छैन? तर यो कुरा त परीक्षण भएर अदालतको सर्वोच्च अदालतसम्म पुग्यो, सबैको छानबिन भएर। अब जसले यो आरोप लगाएको थियो, सुन्नुहोस्, जसले जसले यो कुरा होइन, जसले मैले भनिरहेको छु तपाईँ यो हो, तपाईँले भनिरहेको छु म यो होइन, मैले भनेको छु तपाईँ कालो मान्छे हो, तैँले म त गोरो मान्छे हो भनिराख्नु भएको छ। जब यसको परीक्षण भइसकेपछि गलत मान्छेले लाजमा पर्नुपर्छ कि पर्दैन? यस्ता कुराहरूले लाजमा पर्नु पनि तपाईँ क्याम्पमा बस्न बाध्य भएको कुरा सत्य हो कि होइन? सुन्नुहोस्, तपाईँ लाजमा बस्नुपर्छ कि पर्दैन? पर्छ। हो, जसले मलाई प्रश्न उठाए त्यो प्रश्न त धेरै ठाउँमा परीक्षण हुँदै गयो। हामी भन्यौँ ओके, हामी त राजीनामै दिदियौँ मन्त्रीबाट। बारुमजीले जोगाउनु भयो त्यति बेला भन्नुभयो रमेश। राजीनामा दिएको मान्छेले जोगेको हुन्छ, मन्त्रीबाट राजीनामा दिए त जोगियो, अदालतमा त गयो। तपाईँले म भन्छु फेरि त्यसरी यसरी स्टेपहरू हुन्छ। पुलिसले भन्यो कि प्रभु शाहको शरणता देखिन्छ, ठिक छ, पुलिसले त दियो प्रतिवेदन, अदालतले परीक्षण गर्यो। अदालतले एसपी जुन खरेल थिए, खरेल यदि मानव हो र इन्सान हो भने त ऊ त आत्महत्या गर्नुपर्ने हो आफै। उसले जुन प्रमाणहरू पेश गरेका थिए अदालतमा के प्रभु शाहले रोकिदियो? त्यो प्रमाणहरू किन प्रस्तुत भएन? जिल्ला अदालतमा किन दिएँ रे मैले? त्यसपछि अनुसन्धान अगाडि बढेन नि तपाईँको सन्दर्भमा? त अनुसन्धान अगाडि बढेन, अनुसन्धान अगाडि बढ्यो। तपाईँले केही पनि इन्फर्मेसन थाहा छ? यदि अनुसन्धान बढेन भने त उसले राजीनामा दिनुपर्ने हो नि। त्यो अनुसन्धान गर्दै जाँदा तपाईँसम्म पुग्यो र रोकियो। तपाईँ कति भ्रममा रहेछ, त्यसरी भ्रम सर हामीले जनताको बिचमा भएका कुरा भन्ने हो। सोध्नु त खरेलसँग सोध्नु भयो, उसले त आफ्नो अनुसन्धान पाठ सकेर त्यहाँ पुर्याइदिए, जसले उसले प्रभु शाहलाई देख्यो। हामीले राजीनामा दिदियौँ, सहज बनाइदियौँ। हामीले त राजीनामा दिउँ नि मन्त्रीवाला, केही पनि थाहा छैन तपाईँलाई? ठिक छ, हो, थाहा छ भने मैले त राजीनामा दिदिएँ। जसले यसले दाबी गरेको थियो फलानु अभियुक्त छ, जुन प्रमाण देखाएको थियो, त्यो प्रमाण अदालतमा किन गएन? कसले रोकिदियो? बाबुरामले रोकिदियो? मलाई जवाब दिनु न पहिला, बाबुरामले रोकिदियो के प्रभु शाहले रोकिदियो? आरोप त के हो सुन्दै जानुहोस्, तपाईँले भन्नु पनि पर्छ। जिल्ला अदालतबाट पुण्डावेदन गयो, पुण्डावेदन पनि रोकिदिन्छ, त्यसमा सर्वोच्च आयो, सर्वोच्च पनि रोकिदियो। सुन्नुभयो कहीँ न्युज? प्रभु शाहले फलानु प्रमाणले रोकिदियो, सुन्नुभएको छ? आएछ कहीँ? अनि तपाईँ जसले चार्ज लगायो त्यसले माफी माग्नुपर्छ नि देशको अगाडि। यो लोकतन्त्र हो भने, यस्तै देश हो भने त के भन्ने? राजाको शासनको मुनि बसेर जे पनि गर्नेहरूको देश हो भने त मैले भन्दिनँ, तर लोकतान्त्रिक देश हो भने आम माफी माग्नुपर्छ। जसले यो भनेको थियो
प्रुफ गरेर देखायो त त्यसले। त्यही त तपाईँले यदि तपाईँलाई मानहानि भएको हो कसैले यस्तो ढङ्गले कुरा उठाएर उठाइराख्नु भएको छ अप्ठ्यारो पारिदिएको छ भनेदेखि यो गलत हो भन्ने कुराका सम्बन्धमा तपाईँले मुद्दा दायर गर्ने त्यसलाई प्रतिवाद गर्ने कुरा अथवा हल मुद्दा मात्र हो हजुर नैतिकता भन्ने केही चिज छैन जनता भन्ने केही चिज छैन ठिक छ त्यही त जनताको बिचमा लग्नुभयो त अहिले यति जति भन्नुभयो तपाईँ जस्ता पत्रकारले यसरी उठाइदिन सक्नुहुन्न अहिले तपाईँले भन्नु मलाई उठाउने बोल्ने मान्छेलाई तपाईले तिमीले जो चार्ज लगाएका थिए ती चार्जहरू त कहीँ पनि देखा परेन नि। ठिक छ उनका प्रश्न गरौँला सर जुन एसपी साहेबले यो प्रमाणको आधारमा प्रभु शाहको संलग्नता देखिन्छ भनेका थिए प्रतिवेदनमा अदालतमा त एकचोटि पनि कतै संकेत आएन कतै पनि संकेत आउँदैन के प्रभु शाहले रोकिदिया थियो के प्रभु शाहले त्यसलाई हस्तक्षेप गरिदिया थियो सुन्नु भएको छ अदालतमा प्रभु शाहले राजनीतिक प्रभावका कारणले गर्दा यो प्रभावित भयो भन्ने जे अनुमान छ त्यो सत्य होइन त्यसो भए देशै खारेज गरिदियो हुन्छ त्यसो भने प्रभु शाहको प्रभावले अदालत प्रभावित भइरहेछ यसलाई सकौं त्यसरी अपशब्दहरू गर्नु भने जनता निराश गराउने बाहेक के पनि हुँदैन हैन करिब क्लियर भयो यसरी चाहिँ अब मैले समसामयिक सन्दर्भमा चाहिँ हामीहरु कार्यक्रमको अन्तिममा छौं त्यसकारण समसामयिक सन्दर्भमा यो नागरिकता अध्यादेश चाहिँ अदालतले खारेज गरिसके पछाडी तपाईको केही प्रतिक्रियाहरू बाहिर आएका छन् त्यसलाई चाहिँ यो अहिले जे अदालतले गर्यो त्यो चाहिँ गलत हो भन्ने तपाईलाई लाग्छ अथवा हैन यो चाहिँ हामीले हतार गर्यौं कहीं न कहीं राजनीतिक लेनदेनमा गएर अध्यादेश जारी गर्नु हुँदैन थियो भन्ने सन्दर्भमा तपाईको धारणा के हो यो नागरिकता भन्ने विषय एकदम संवेदनशील विषय हो डेफिनेटली नेपालको नागरिक जसले नागरिकता प्राप्त गरिसकेका छन् उसको छोराछोरी नागरिकता नपाउनु 30 वर्षको भइसके 35 वर्षका भइसके मान्छेहरू अनागरिक बनाइएको छ देशमा शरणार्थी जस्तो बनाइएको छ र देशका विभिन्न निकायले यसमा मजा लिएको छ राजनीतिक मुद्दा बनाइयो भन्ने लाग्दैन तपाईलाई जसको नागरिकता प्राप्त गरेछ जसले त्यसको छोराछोरी नागरिकता पाउँदैन पाएको छैन भन्ने कुरा यो अलिकति अतिरञ्जना होइन सर यो अतिरञ्जना हो तपाईलाई यो रिपोर्ट थाहा छ तपाई अहिले संविधानले कहाँ रोकेको छ कि तपाईको नागरिक रोकेर त भनिरा छौ नागरिकको छोराछोरीले संविधानले त कहाँ रोक्नु यस्ता खेल गर्नुले रोकिए के सम्बोधन भन्ने न हो यस्ता खेल गर्न हैन तपाईले केही पनि त्यसो भए थाहा रहन्छ संविधानमा स्पष्ट भनिएको छ कि कुनै पनि नेपाली नागरिकको सन्तानले नागरिकताबाट वञ्चित गर्ने छैन डेफिनेटली अनि संविधानमा कहाँ समस्या छ त्यही त मैले त्यही दिलाउने त समस्या भइरहेछ त्यही अधिकारलाई व्यवहारमा दिलाउने समस्या भइरहेछ त्यो कुरा त व्यवहारमा दिलाउने कुरा त तपाई जस्तो सरकारमा बसेर गर्ने हो सर एक्जिक्युसनमा तपाईहरु बस्नु भइजो अब पक्दै जानु कि त तपाईले डिपली अध्ययन लिनुस् नागरिकताको बारेमा अनि त्यसपछि त्यसमा इन्टरभ्यु गर्नु भने अलिकति सत्य कुरा यसका सन्दर्भमा मेरो जानकारीको कुराहरु धेरै अगाडि बढ्नु म त अलिकति तपाईले भन्छु संविधानमा स्पष्ट छ संवैधानिक प्रावधानमा टेकेर यो सरकारले गृह मन्त्रालयले सर्कुलर गर्यो कि नागरिकताहरु दिनुस् जसको बुवा ल्याउनु नि त सर समस्या त्यहाँ पो हो त संविधान बमोजिम ऐन नआएको हुनाले व्यवहारमा समस्या त्यो छ नि सुन्दै जानु न गृह मन्त्रालयले भन्यो कि नागरिकता दिनु सर्वोच्चमा कसैले ऋण दिए कि यो कानुनै छैन कानुनमा छैन संविधानमा त छ दुनियाँलाई थाहा छ संविधान भन्दा त कानुन जेठो हुँदैन नि डेफिनेटली हुँदैन नि अदालतले भन्यो कि कानुन बनाएर देऊ सरकारले के भन्यो कानुन बनाएर देऊ सरकारले विधेयक ल्यायो विधेयक संसदमा आयो संसदमा आइसकेपछि वर्षौं बिताएर चक्र मार्यो त्यो कसको कारणले जनतालाई थाहा छैन र प्रभुजी कसको कारण त भन्नु न तपाईले 7 वर्षको प्रावधानमा पखेडा कसले गरेको त्यो 7 वर्षको प्रावधान त अलग पार्ट हो एउटा अर्जुनको एउटा मुख्य कारण 7 वर्ष भनेको वैवाहिक कुरा हो वैवाहिक नागरिकताको अहिले अध्यादेश मुख्य अड्केको यहाँ भ्रम सिर्जना गर्नुस् अहिले जो अध्यादेश ल्याएको छ त्यसमा वैवाहिक नागरिकताको कुरा छ अहिले छैन त नि नभएको कुरा जोड्नुहुन्छ हैन जुन प्रावधानको कुरा छ त्यही जोड्नुस् अध्यादेश आयो के रे विधेयक आयो संसदबाट समितिमा गयो त्यसमा नयाँ प्रावधान घुसाए त्यो नयाँ प्रावधान विचाराधीन छ छलफलमा छ तर यो प्रावधानमा त विवाद थिएन नि संसदमा विवाद सुन्नु भएको छ संविधानमा जे व्यवस्था छ अध्यादेश त्यही आएको छ हो कि सर तपाईले मैले भनेको यति कुरा त बुझ्दिनुस् जो विधेयक संसदमा विवादित छ कुन दफा विवादित छ वैवाहिक दफा विवादित छ विवाह गरेपछि कति वर्षमा बिहे गर्ने भने दफा विवादित छ यो अध्यादेशमा त्यो दफा छ यो दफा छैन यो दफा त अलग दफा हो वैवाहिक कुरा अलग दफा हो संविधानमा जे प्रावधान छ जस्ताको तस्तै हुबहु अक्षर पनि मिल्छ सर अध्यादेश संविधान सरकारले किन ल्यायो भने जो विवादित छ अहिले रोक्दिउँ संसदमा टंगो लाग्छ जो संसदमा विवादितै छैन जुन इस्यु त्यो इस्युलाई समेटेर अध्यादेश ल्यायो संसद भएको बेला ल्याएको होइन संसद नभएको बेला ल्यायो संसद विघटन भएको भोलिपल्ट ल्याइयो यति मात्र ल्याएछ कि अरु पनि ल्याएछ त्यही त यो अब सुन्नुस् न संवैधानिक निकायका नियुक्तिहरू छैन यो बजेट अध्यादेश छैन त्यो राजनीतिक लाभ हानिका आधारमा यो प्रयोग गर्ने हो कानुन भन्ने तपाईले अनि बजेट के गर्ने त नि
बजेटका सन्दर्भमा त ल्याउँदाखेरि कसैले आपत्ति जनाएको छ र? ल बजेट अध्यादेश रोकिदिनु पर्दैन? संसदको भोलिपल्ट ल्याउन मिल्छ त त्यो अध्यादेश? बाध्यात्मक परिस्थितिको लागि अति आवश्यक भएपछि नभई नहुने अवस्थामा पनि अति आवश्यक भयो। संवैधानिक नियुक्ति नागरिकता भन्दा पनि इम्पोर्टेन्ट भयो। संविधानमा कसले अल्झाएर राख्यो? सरकारले राख्यो। सरकारले संसदमा ल्याउँछ अड्काउनलाई? कस्तो प्रश्न गर्दै हुन्छ तपाईँले? संसदको बिजनेस भनेको संसदको अथोरिटीमा पर्छ। सरकारले ल्यायो विधेयक 3 वर्ष भइसक्यो, यो इस्युमा विवाद पनि छैन। जुन इस्युमा विवाद छ त्यो सरकारले ल्याएको पनि छैन। सुन्दै जानु पूर्व भनिदिनुहोस् त, संसदीय समितिमा कुन दलको कारणले गर्दाखेरि यो अहिलेको चाहिँ नागरिकता विधेयक अड्किएको छ? तपाईँले सबैले थाहा छ प्रचण्डजीको खेलबेलले रोकिएको छ। नेकपा भित्रको चाहिँ नेकपा अहिले देउवाको पुच्छरलाई नेकपा भनिराख्ने तपाईँले? देउवाले प्रधानमन्त्री बनाउने मान्छेले नेकपा भनिराख्ने? त्यही खेल त थियो हिजो पनि, राजा पनि जसले प्रधानमन्त्रीको प्रस्ताव गर्यो त्यो हिजो पनि त त्यही त काम गरिरहेको थिए। त त्यो मैले अलग कुरा, संवैधानिक हक हो कि होइन? एउटा नागरिकले नागरिकता पाउने संवैधानिक हक हो होइन? सरकारले यसलाई अगाडि बढाउँदा के अपराध गर्यो? ल ठिक छ, यसको करिब आन्सर आयो। यो के अरे चुरे संरक्षणको प्रयास भइरहेको प्रतिकूल अहिले गिटी बालुवा निकासीका निम्ति सरकारले गरेको जुन एक्सन छ त्यो चाहिँ तराई मधेस र पहाडको एउटा इकोलोजी र राष्ट्रिय हितलाई समेत प्रतिकूल हुने गरेर यो काम गरियो भन्ने सन्दर्भमा तपाईँको के हो? मैले डिपली यो बुझ्या पनि छैन। बजेट मन्तव्यमा सुनेको र विरोध गरेको बेसमा धेरै कुरा बोल्नु सही पनि हुँदैन, किन आफू सबै कुरा नबुझेको तयारी त धेरै भएको छ नि त। नै मैले यो बजेटको मन्तव्य मात्र सुनेको, खालि मन्तव्यले धेरै कुरा निर्धारण हुँदैन। मन्तव्यको कुरा मात्रले सबै विश्लेषण हामी गर्न सक्दैनौँ। अरू दलहरू विरोध गरिरहेको सन्दर्भ मैले अब धेरै डिपली नभइसकेपछि धेरै डिपली मैले कुरा गर्दैन। तर सरसरी हेर्दा अहिले नेपालमै नपुगिरहेको सन्दर्भमा विदेश निकासीको कुरा मलाई त्यति उपयुक्त लाग्दैन। इमानदार एउटा नेताको हिसाबले तपाईले जवाफ दिएको यो चाहिँ प्रिय आन्सर गर्नु त्यो उपयुक्त लाग्दैन। तर नेपालमा जो सतहहरू बढिरहेछ, तपाईले हामी बाटोमा जब महेन्द्र राजमार्गको बाटो हिँड्छौँ, हिजो पुलको जो सतह र हाइटको स्थिति उचाइ हेर्ने हो भने अहिले क्रमशः छुन थालेछ। त त्यो हटाउने त्यसलाई निकाल्ने पनि कुरालाई छोडियो भने अर्कै ढङ्गले किनकि चुरिया क्षेत्रमा रोड बनाउने, चुरिया क्षेत्रमा बस्ती राख्ने कुरालाई नरोक्ने र चुरिया क्षेत्रको संरक्षणको दुहाई दिने ट्रेन्ड पनि राम्रो होइन। त्यसैले पहिला जसले भन्छ पहाडहरू अहिले होइन, तपाईँले जसले यो भन्छ कि चुरिया संरक्षणको अभियानकर्ता छौँ, एकचोटि चुरियाको दुर्दशा हेरेको छ? चुरियामा भूक्षय भइराख्ने, त्यो भूक्षयले पुरै तराई मरुभूमि हुने कुरालाई ध्यान नदिने, त्यसलाई रोक्न कुनै पहल नगर्ने, त्यसलाई उठाउन पनि पहल नगर्ने। हाम्रो गाउँ भने यो कुरामा समीक्षा हुन जरुरी छ। म पनि यसलाई हेरिराखेको छैन भन्ने सन्दर्भको कुरा होला। तर तपाईँले अहिले सन्दर्भमा के भने तपाईँहरूको राजनीति मूलत अन्तिममा छौँ हामी। मूलत भारतले अलिक बढ्ता हस्तक्षेपकारी भूमिका निर्वाह गर्यो, राष्ट्रवादी एउटा चिन्तन र त्यसलाई त्यो मान्यतालाई अझ प्रभावी बनाउनु जरुरी छ भन्ने लाइनमा तपाईँहरू बढ्ता देखिनुभयो हिजो। आज सत्ताका निम्ति ओलीजी र तपाईँहरूको टिम चाहिँ भारतसँग सरेन्डर गर्न थाल्यो, लम्पसार पर्न थाल्यो र यसमा कहीँ यस्ता खालका कम्प्रोमाइज गरेर भारतलाई अनुकूल हुने गरेर निर्णय गर्न थाल्यो भन्ने कुराहरू आइराखेको छ। त्यसमा तपाईँको अन्तिम टिप्पणी के? होइन, त्यो मलाई लाग्दैन। त्यसरी हामी एउटा स्वतन्त्र निर्णयकर्ताहरू हौँ। नेपाललाई सेन्टर बनाएर हामी निर्णय गर्छौँ। अरूलाई लाभ हानिको सोचबाट होइन कि नेपालीको हाल लाभको सोचबाट गर्नुपर्छ। तर पछिल्लो कयौँ घटनाक्रमहरू हेर्दा मान्छेहरूमा यो प्रश्न उठेका छन्। त्यसलाई हामी अध्ययन गर्नुपर्छ। सत्यता के कति छन् त्यसलाई छुट्याएर मात्र आफ्नो निचोड धारणा ल्याएर राम्रो हुन्छ। हावाको भरमा नेपालमा के हुँदो रहेछ भने आफ्नो स्वार्थको लागि जे पनि भनिदिने, यो हुन थाल्यो, प्रतिगमन हुन थाल्यो, विदेशी आउन थाल्यो। हामी नै कुनै बेला प्रचण्डजी सत्ता छोड्दा भारतीय सेना नेपाल छोड भनेर जुलुस लाउँदै हिँडेका मान्छेहरू छन्। त्यति बेला कति सही थिए त्यो कुराहरू, कति गलत थियो, अहिले विचार गर्नुपर्ने विषय। धेरै कुरा हाउगुजीमा आफ्नो स्वार्थपूर्तिको लागि हाउगुजीमा मान्छेलाई भ्रमित गर्ने पोलिटिक्स पनि सही होइन। सत्ताका निम्ति यस्तो खालको कम्प्रोमाइज गर्न जरुरी छैन भन्ने कुरा चाहिँ प्रभु शाहजी भन्नुहुन्छ। तपाईले हेर्नुहुन्छ भने हिजो जो सियो सबैले दुनियाँलाई एक ढङ्गको थापित गरिसकेको इन्डिया पक्षधर भन्ने नेताहरू इन्डिया विरोधी जस्तो, कसैले अमेरिका विरोधीको रूपमा थापित भएको अमेरिका पक्षधर जस्तो जो स्थापित गर्न कोसिस गरिरहेछ, त्यसमा सत्यता कति छ नबुझिकन हामी हल्का ढङ्गले बोल्नु हुँदैन। तपाईँहरूको एलायन्स गर्ने सन्दर्भमा नेता ल्याउनेलाई लैजाने, भेटघाट गर्ने, अनि त्यसपछि अहिले अब इन्डिया प्रिभेल गरेको भन्ने त मान्छेहरूलाई शङ्का छँदैछ। होइन, तपाईँले नेपालमा अन्य देशहरूका कूटनीतिकहरू यहाँ छ,
तिनीहरूले आफ्नो मुभमेन्टहरू गर्छन्, आफ्नो भेटघाटहरू। हामीले त एउटा संहिता मार्फत त्यसलाई नियमन गर्ने, हाम्रा नेताहरूको कसरी भेट्ने, कसरी काम गर्ने, त्यसमा हामी दृढतापूर्वक उठाइरह। म अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापति भएर झन्डै 3-4 वर्ष काम गर्दा नेपालमा त कुनै ढोका र झ्याल नै छैन जस्तो लाग्छ। जुन पनि देशको पैसा नेपालमा बिना रोकटोकाउने जस्तो छ। बाइलेटरल एग्रिमेन्ट पनि खासै हाम्रो राष्ट्रिय स्ट्रेन्थ त्यति बलियो देखिन्न। हामी ऋण लिन्छौँ, अनुदान दिन्छौँ उसलाई। ऋण लिएर अनुदान दिने परिपाटी छ नेपालमा। पुरै ऋणहरूको हालत देख्नुहुन्छ र सरकारी अनुदान, वैदेशिक अनुदान, गैर सरकारी संस्थाहरूको अनुदान हेर्नुहुन्छ भने नेपालको त राष्ट्रियताको ध्वस्तै भएको हामी हेर्छौँ। अब हिजो हाम्रो नेपालका गरिबीको कारण हामी कयौँ कुराहरू नचाहेर पनि सहेको स्थिति होला। पोजिसनमा बसेर पनि त्यसलाई सुधार्न सक्ने, मिलाउन सक्ने तपाईँ हिजो नेपालको अवस्था, राष्ट्रियताको अवस्था र आजको एउटै त छैन नि। क्रमशः नेपाली जनता सचेत भयो, झन् डिटोरेट भयो, झन् सत्यानाश पारे गणतन्त्र ल्याएपछि नेपाली नै हिजो राजा हुँदाको स्तर, जनताको चेतना स्तर र राज्यको स्ट्रेन्थ र अहिलेमा केही चेन्ज छ, त्यो सकारात्मक चेन्ज छ। नकारात्मक बनाइदिँदा अलि अनुपयुक्त हुन्छ कि अलि सही हुँदैन कि जस्तो लाग्छ। हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो पूर्व मन्त्री प्रभु शाह। कार्यक्रममा सिधा प्रश्नका सन्दर्भमा उहाँले दिएको जवाफहरू यहाँले सुनिहाल्नुभयो। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्कार।